यहाँलाई पुनः स्वागत छ। भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषणात्मक श्रृङ्खलाको यो तेस्रो भाग हो। आज हाम्रो विषय छ स्टेट अफ हर्मुज र फारसको खाडी। त्यो अस्ति हामीले बबल मान्डम स्ट्रेट र लाल सागरको बारेमा अथवा रेड सीको बारेमा कुरा गऱ्यौँ। त्यसको कुरा गर्दाखेरि पनि तुरुन्त घटित केही करेन्ट एफेयर्सबाट सुरु गरेका थियौँ। अहिले पनि एउटा बडो चाखलाग्दो मतलब घटना बबल मान्डम स्टेटमा सुरु भएको छ। जिबुटीले दर्लेह बन्दरगाह, आफ्नो दर्लेह बन्दरगाह जुन बबल मान्डम स्टेटको चाहिँ एकदमै त्यहाँ देख्नु होला, चाहिने नै रहेछ नयाँ मान्छे, यसो देखाइदिनु छ त्यहाँ ल, म यहाँबाट देखाएँ। यो बबल मान्डम स्टेट भनेको यो गल्छी हो। त्यहाँ चाहिँ त्यो जिबुटी भन्ने सानो राष्ट्र छ, त्यसमाको दर्लिया बन्दरगाह चाहिँ अल अफ सडन युनाइटेड अरब इमिरेट्सले बनाएर सञ्चालन गरिराखेको त्यो अनुसार उनले अधिग्रहण गरेर राष्ट्रियकरण गरेर चिनलाई दिने निर्णय गरे। अनि लन्डनको इन्टरनेसनल जुन आर्बिट्रेसनल ट्राइब्युनल थियो त्यसले चाहिँ त्यहाँले गल्ती गरेस् भन्दाखेरि तेरो निर्णय मान्दिनँ भनेर भन्यो। त्यो 14 लाख जनसङ्ख्या छ, ठाउँ परेपछि त जो पनि राजा हुने क्या। एटिन 14 लाख जनसङ्ख्याको एउटा सानो राष्ट्र छ जिबुटी भन्ने। अनि त्यसको चाहिँ मास्तिर डुमेरिया भन्ने एउटा सानो आइल्यान्ड छ, जो आइल्यान्डबाट चाहिँ मजाले त्यो बबल मान्डम स्टेटलाई निगरानी गर्न सकिन्छ पश्चिमतिर चाहिँ। त्यो त्यसमा चाहिँ पहिलेदेखि नै इरिट्रिया र जिबुटीको टेरिटोरियल डिस्प्युट थियो। तर प्रशासन चाहिँ जिबुटीजीले चलाइरहेका थियो, अब इरिट्रिया युद्धमा थियो, इरिट्रियाको पनि भयङ्कर चाहिँ त्यसमा क्लेम थियो र उनीहरूको बिचमा एक दुईचोटि त्यहाँ सैनिक भिडन्त पनि भइसकेको थियो त्यो डुमेरिया टापुलाई लिएर। अनि जिबुटीले त्यो हरकत गरेपछि अब इरिट्रियाको राष्ट्रपति भने त इजरायल उपचार गर्न जाने, साउदी अरेबियासित पनि राम्रो सम्बन्ध भएको, भनेपछि साउदी अरेबियाको मन्त्रीले चाहिँ इरिट्रियाको भ्रमण गरेर नाटकीय रूपमा यत्रो ठुलो तिक्ततालाई अन्त्य गरेर इथियोपिया र इरिट्रियाको सम्बन्ध सुध्रियो। सम्बन्ध मात्रै सुध्रेन, जिबुटीले प्रशासन चलाइरहेको डुमेरिया चाहिँ टापुमा इरिट्रियाले सेना पठायो। त्यस पछाडि त्यो सबै त्यो बबल मान्डपकै कन्फ्लिक्ट हो, सेना पठाए त्यहाँ। अहिले त्यहाँ त भयङ्कर ठुलो कन्फ्लिक्ट भइरहेको छ, यो रिसेन्ट एक हप्ताभित्रको डेभलपमेन्ट हो। भनेपछि कति चाहिँ सेन्सिटिभ रहेछ त त्यो ठाउँ, म भन्दैछु जुन ठाउँबाट चाहिँ लगभग लगभग संसारको तेलको आवाजाहीको 5-6% मात्रै आवाजाही हुन्छ बबल मान्डम स्ट्रेटबाट। दिनको 3.23 मिलियन ब्यारेल भने 32-33 लाख ब्यारेल मात्रै चाहिँ मतलब तेलको ट्रेड हुने ठाउँ हो, त्यो ट्रान्जिट हुने ठाउँ हो। भने त्यो नै त्यति महत्त्वपूर्ण छ बबल मान्डम स्ट्रेट। अनि सँगसँगै इथियोपियाले के घोषणा गर्यो भने अब म चाहिँ सम्पूर्ण मेरो चाहिँ यो सामुद्रिक सुविधा छ नि त, ऊ त भूपरिवेष्टित देश हो इथियोपिया त, 10 करोड 11 करोड जनसङ्ख्या भएर भूपरिवेष्टित भएको छ अहिले इरिट्रिया छुटेपछि। अब उसले सारा तिक्ततालाई समाप्त पारेर अब साउदी अरेबियाले पहल गरेर पार्सोबाट चाहिँ तपाईँ अमेरिकाले पनि पहल गरेर भनौँ न, सारा तिक्ततालाई बिर्सेर अब म चाहिँ जिबुटीको बन्दरगाहबाट कुनै पनि व्यापार गर्दिनँ, सम्पूर्ण व्यापार इरिट्रियाको बन्दरगाहबाट गर्छु भनेर। यति धेरै बन्दरगाहलाई मात्रै पैसा तिर्दो रहेछ कि इथियोपियाले जिबुटीलाई, अब जिबुटीको चाहिँ पुरै बन्दरगाहबाट आउने धेरै ठुलो इन्कममा चाहिँ मतलब अब पूर्णविराम लाग्ने स्थिति आयो। त्यो अहिले अस्ति भनेको 15 दिनभित्र विकसित भएको अवस्था हो। र कसरी चाहिँ मतलब ट्रान्जिट रुट, चोकिङ पोइन्ट र व्यापारहरू र अन्तर्राष्ट्रिय राजनीति कसरी चाहिँ मतलब दिनानुदिन एउटा कन्फ्लिक्ट कसरी आइरहेको छ भन्ने एउटा उदाहरण हो। अब म फेरि चाहिँ
स्टेट अफ हर्मुजमै आउँछु। स्टेट अफ हर्मुज भनेको तपाईँहरूलाई म देखाउँछु मात्रै, यता बारम्बार फर्केर बोल्दाखेरि अलिक अन्यथा लाग्दो रहेछ। यो हो स्टेट अफ हर्मुज। त्यो स्टेट अफ हर्मुज चाहिँ किन भनेको भन्नुहुन्छ भने, यसको उत्तरपट्टि चाहिँ हर्मुज भन्ने एउटा टापु छ इरानको, त्यही हर्मुज भन्ने टापुको नामबाट नै स्टेट अफ हर्मुज रहेको हो। यो जम्मा जम्मी चाहिँ 29 माइलको स्टेट छ। यसको दक्षिणतिर ओमन पर्छ, खुस्रा भन्ने ठाउँ पर्छ, ओमनको खुस्रा भन्ने इलाका पर्छ। उत्तरतिर चाहिँ हर्मुजै पर्छ, हर्मुज टापु पर्छ। त 29 किलोमिटरको अरे 29 माइलको स्टेट छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने, आफ्नो समुद्री किनारा जहाँ पानी ठोकिन्छ समुद्रको, त्योबाट 13.2 माइलसम्मलाई चाहिँ टेरिटोरियल सी भन्छ, उसको सोभरेन्टी इस्टाब्लिस हुन्छ, त्यही देशको सोभरेन्टी इस्टाब्लिस हुन्छ। भनेपछि उत्तापट्टिबाट हर्मुजतिरबाट इरानको सोभरेन्टी 13.2 आयो, यतापट्टिबाट 13.2 चाहिँ ओमनको सोभरेन्टी पुग्यो। त 13.2 गर्दाखेरि 26.4 भनेको कति भन्दाखेरि 2.6। अझ जुन सामुद्रिक इलाका चाहिँ कसैको पनि टेरिटोरियल इलाकामा, कसैको पनि सार्वभौमिक इलाकाभन्दा बाहिर पर्छ, त्यसलाई हाइसी भन्छ अन्तर्राष्ट्रिय कानुनले। नेपालीमा के भन्ने म ठ्याक्कै मलाई शब्द थाहा भएन। हाइसी भन्छ, हाइसीको इलाका भनेको 2.6 किलोमिटर मात्रै छ। र यो चाहिँ किन यति महत्त्वपूर्ण, किन चाहिँ हर्मुजलाई यति महत्त्व दियो त? अब इरान र अमेरिकाको जहिले तहिले 36 को आँकडा छ, जानेकै छ। 16 त अब साउदी अरेबियासित फेरि चाहिँ डिप्लोमेटिक रिलेसनै भङ्ग गरेर बसिया छ। इरान र साउदी अरेबियाको डिप्लोमेटिक रिलेसन छैन 16 एकदमै त्यहाँ तनावग्रस्त स्थिति छ। इरानको महत्त्व के हो भाइ? इरान इज सो इम्पोर्टेन्ट, एउटा महत्त्वपूर्ण कुरा। अर्को चाहिँ स्टेट अफ हर्मुजको महत्त्व के हो? यो दुईवटा कुरा हामीले जान्न जरुरी छ। स्टेट अफ हर्मुज चाहिँ अब अघि हामीले बबल मान्डप गरेँ भने नि, बबल मान्डपमा चाहिँ टोटल अब अरू व्यापार त धेरै हुन्छ, तर तेलको व्यापार जो संसारको अहिले चाहिँ एउटा लाइफ लाइन हो र यस पछाडिको लाइफ लाइन हुँदै गरेको नेचुरल ग्यास लिक्विडफाइड नेचर एलएनजी हो, यो दुईवटाको एङ्गलबाट चाहिँ अहिले संसारका धेरैवटा चाहिँ जुन कन्फ्लिक्टहरू छन् ती कन्फ्लिक्टहरूमा यी दुईवटा र तेस्रो अर्को एङ्गल भनेको चाहिँ मतलब हेभी मेटल युरेनियमहरू र चौथो एङ्गल भनेको रेयर अर्थ रिसोर्सेस भनेको यी 4-5 रिसोर्सेसको एङ्गलबाट नन वेल्थ रिसोर्सेस। वेल्थ रिसोर्सेस भनेर चाहिँ के हो भन्नुहुन्छ भने, सुनचाँदी डायमन्ड व्यक्तिको सम्पत्तिको रूपमा हुन्छ नि। तपाईँलाई युरेनियम दियो भने के गर्नुहुन्छ? केही काम चाहिँ त राष्ट्रको लागि त ठुलो रिसोर्सेस हो, तर व्यक्तिका लागि त युरेनियम के गर्नु? अब राख्यो भने पनि रेडिएसनले आफै बनिन्छ। त्यसै रेयर यी चिजहरू र अनि यो मार्ग व्यापारिक मार्ग यिनै 5-6 चाहिँ कारणले कन्फ्लिक्टहरू बढ्दै गएको संसारभरि। त्यो अब मैले बारम्बार हरेक एपिसोडमा भनि पनि राखेको छु। अब यहाँको चाहिँ सबभन्दा खासियत के छ भन्नुहुन्छ भने, 18 मिलियन ब्यारेल भन्दा बढी प्रतिदिन तेल यहाँबाट निक्लिएर जान्छ अन्तर्राष्ट्रिय बजारमा, यही नाकाबाट मात्रै। यसलाई संसारभरिको तेलको व्यापारको हिस्सामा रूपान्तरण गर्नुभयो भने, सम्पूर्ण व्यापार दुई किसिमबाट तेलको व्यापार हुन्छ, एउटा पाइपलाइनबाट कि त पानी जहाजबाट, तेल अर्थले बोक्दैन, अर्थले बोक्यो भने एकदम नेग्लिजिबल। क्रुड क्यारियर भनेको कि पानी जहाज हो कि सिधै पाइप हो, सबैलाई एक ठाउँ राख्ने हो भने संसारको तेलको व्यापारको 20% हिस्सा यहाँबाट जान्छ हर्मुजबाट। तर पानी जहाजको मात्रै हिसाब गर्ने हो भने चाहिँ 35% हिस्सा यहाँबाट जान्छ स्टेट अफ हर्मुज। अब त्यो ठाउँमा सबभन्दा शक्तिशाली भयो ओमन, खास शक्तिशाली छैन,
सउदी अरेबिया अथवा युनाइटेड अरब इमिरेटको चाहिँ त्यहाँ अलिकति सिमाना पुगेको, टेरिटोरियल सी पुगेको भए एउटा स्थिति हुन्थ्यो होला। ओमनले इरानलाई ब्यालेन्स गर्न सक्दैन। फेरि ओमनको अर्को के छ भने उसको उल्टै इरान र इन्डियासित राम्रो सम्बन्ध छ। ओमनको युएई र सउदी अरेबियासित चाहिँ सन्तुलित सम्बन्ध छ, सघन सम्बन्ध यिनीहरूसित छ। भनेपछि कुनै पनि बेला स्टेट अफ हरजुनमा जतिखेर चाहे त्यतिखेर इरान हामी हुनसक्छ। त्यो चाहिँ मतलब परिस्थिति छ। त्यस कारण इरानलाई जे भन के अब अस्ति न्युक्लियर डिल चाहिँ म अन्त्य गर्छु भनेर बोले ट्रम्पले, म स्टेट अफ हर्मु चोकिङ गरिदिन्छु भनेर प्रश्न आयो नि इन्टरनेसनल मिडियामै आयो। त्यति मात्रै भएन, उसले सैन्य अभ्यासै सुरु गर्न थाल्यो हर्मुज टापुको वरिपरि। अनि त्यो कुरो हुँदा हुँदै अब फेरि अर्को जिबुटीतिर जोडौँ। अस्ति चाहिँ जिबुटीमा चाहिँ हुती विद्रोहीहरूले जुन साउदी अरेबियाको जहाजमाथि आक्रमण गरे, त्यो आक्रमण पछाडि इरिट्रिया र त्यो जिबुटीको अहिलेको अघि मैले भनेको घटना सुरु भएको। र त्यसै अब त्यो त स्पष्ट छ, इरानको हात छ त्यो हुतीहरूलाई उचालेर हान्ने कुरा त, किनभने जताबाट पनि इरान त साउदी अरेबियालाई चोकिङै गर्न चाहन्छ। त्यो आजको पनि होइन, यो फेरि यो उनीहरूको लभ एन्ड हेडको पनि लामो चाहिँ इतिहास छ, अहिले प्रसङ्ग आयो भने कुरा गरौँ। त्यस कारण यो चाहिँ तेलको व्यापारको लागि सबैभन्दा महत्त्वपूर्ण, संसारकै महत्त्वपूर्ण नाका हो। र तर अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने, यहाँबाट जुन अघि भने 18 मिलियन ब्यारेल प्रतिदिनभन्दा बढी भनेको मतलब लगभग तपाईँले भेरी लार्ज क्रुड कन्टेनर र अल्ट्रा लार्ज क्रुड कन्टेनरको चाहिँ टर्म्समा भन्नु हो भने दिनौँ 9-10 वटा चाहिँ भेरी लार्ज क्रुड कन्टेनर अथवा अल्ट्रा लार्ज क्रुड कन्टेनर त्यहाँबाट निस्किन्छ। र तिनीहरूको मध्येको 50% डेस्टिनेसन चाहिँ कि इन्डिया कि चाइना। इरानको तेलको 23% र त्यो टोटल एरियाबाट तेल लिनेमा सबभन्दा ठुलो हिस्सा, जस्तो कि भारतले आफ्नो तेलको आयातको 18-19% साउदी अरेबियाबाट, 13-14% तपाईँको इरानबाट गर्छ। चिनको पनि लगभग त्यस्तै हिस्सा छ। अब इरानको तेलको निर्यातको कुरा गर्नु हो भने अब इरानको तेल चाहिँ 26% उसको टोटल निर्यातको 26%को एक्लो क्रेता चाइना हो र 23%को एक्लो क्रेता इन्डिया। र यत्रो ठुलो व्यापार, चिन र भारतसित पनि सम्बन्धित यत्रो ठुलो व्यापार, लाइफ लाइन, इन्धनको लाइफ लाइन भएर यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब यो जुन स्टेट अफ हर्मुजले छेकेको भित्रको खाडी छ, त्यो खाडीलाई भन्छ अब गल्फ त हाम्रो त प्रसिद्धै छ नि होइन, अथवा यो फारसको खाडी, पर्सियन गल्फ, फारसको खाडी। र फारसको खाडी अब अरू कारणले पनि के, अब एक त फारसको खाडीभित्रै यसको तलहटीमा यति धेरै ग्यास छ कि त्यो त आफैमा महत्त्वपूर्ण भइहाल्यो रिसोर्सेसको कारणले। अर्को के छ भन्नुहुन्छ भने, जस्तो कुवेतले तिमीबाट सिपमेन्ट गर्नु पर्यो, कतारले तिमीबाट गर्नु पर्यो, इराकले तिमीबाट गर्नु पर्यो, अनि साउदी अरेबियाले तिमीबाट गर्नु पर्यो, युएईले तिमीबाट गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यसको कसले बढी सामुद्रिक चाहिँ मतलब किनारा कन्ट्रोल गर्ने भन्ने पनि कन्फ्लिक्ट पहिलेदेखि गल्फमा भइरहेको छ। हामीले चाहिँ इराक इरान वारको पृष्ठभूमि हेरौँ र इराक र कुवेत वारको पृष्ठभूमि हेरौँ भने पनि इराकको एउटा जियो पोलिटिकल प्रब्लम के छ भन्नुहुन्छ भने, उसको चाहिँ त्यत्रो ठुलो राष्ट्र छ, समुद्र किनारा भनेर चाहिँ सतल अरब भन्छ, सतल अरब भनेर जहाँ टाइग्रिस र युफ्रेटिस नदी मिलेर जुन नदी बन्छ त्यसलाई सतल अरब भन्छ। त्यो सतल अरब क्षेत्रमा त्यो जहाँ त्यसको डेल्टामा जम्मा 50 किलोमिटर मात्रै समुद्र किनारा छ,
झन्डै झन्डै ल्यान्डलक जस्तो छ इराक। त्यो समस्या चाहिँ आजदेखि इराकले पहिलेदेखि बिहोरेर धेरैवटा लडाइँ गराएको छ समुद्र किनारको लागि। केही नलागेर बाथ पार्टीले शासन गरिसकेपछि सदाम हुसेनभन्दा पहिलेका जो राष्ट्रपति थिए तिनको नाम मैले भुलेँ, अब गुगल गर्नु होला आइहाल्छ, सदाम हुसेनभन्दा अगाडिको राष्ट्रपति, उनले चाहिँ त्यो इरानसितै नै कुरो नमिलेपछि त्यहाँ जतिखेर पनि चोक यहाँ वरै होइन परै 17 अरबमै कन्टेनर लोड हुने बित्तिकै चोकिङ गरिदिने इरान, त्यो गरिदिने भएर उनले के गर भने किर्कुकबाट सिधै सिरिया र इरानको फेरि केमिस्ट्री पहिलेदेखि मिल्ने आजदेखि होइन, सिरियालाई बाइपास गरेर जुन अहिले हामीहरू कुर्दिस्त एरिया भन्छौँ नि कुर्दिस्त एरियाबाट टर्कीको सिहान भन्ने ठाउँमा लगेर चाहिँ पाइप आज होइन उहिले 70 भन्दा अगाडि पाइप बनाएर उसले चाहिँ पश्चिमतिर बेच्ने तेल त्यताबाट बेच्दा पाइपबाट बेच्दा थाल त्यो इरानले पिर गरेर। अनि सदाम हुसेन आयो, सदाम हुसेन त अब चाहिँ मान्छे कस्ता हुनुहुन्थ्यो तर देशको लागि त बाघै मान्छे, त्यो उसलाई रिस उठ्यो पहिलेदेखि चाहिँ कुरो गरिरहेका थिए। जब चाहिँ इस्लामिक रिभोल्युसन हो, इस्लामिक रिभोल्युसन भएपछि सदाम हुसेनले के गर्दै भन्नुहुन्छ भने विक भयो इरान त्यतिखेर, किन विक भयो भन्नुहुन्छ भने साउदीले अमेरिकाको पार्टनर थियो, शाहजहाँ मोहम्मद रेजा पहलवी हुन्थेछ, अनि सौदी अरेबियासँग त असाध्यै राम्रो सम्बन्ध, फैजल राजा र इरानको शाहको चाहिँ मतलब चिठीको चर्चा त सर्व संसारभरि हुने गर्थ्यो त्यतिखेरको, अब आर्काइभहरू हेर्नुभयो भने पत्रकारहरूले कहीँ कहीँ पाइएन उनीहरूको त चिठीको चर्चा संसारभरि हुने गर्थ्यो, त्यति राम्रो सम्बन्ध थियो। अब इस्लामिक रिभोल्युसनलाई चाहिँ खास गरिकन त्यतिखेर युएसएसआरले सपोर्टै गरे आयतुल्लाह खुमेनीलाई, अनि यति मान्छे मार्न थाल्यो कि पोलिसीमा भएका त लगभग सबै मान्छेहरूलाई चाहिँ मारिदियो भनेर भन्दा हुन्छ त्यतिखेर दिनु जस्तो चाहिँ आज यतिजना सचिवलाई मार्यो, आज यतिजना चाहिँ मन्त्रीलाई झुन्ड्यायो, यो बाहेक समाचार तपाईँहरू अब मेरो उमेरको मान्छेले जति हुनुहुन्छ तपाईँहरूले पनि धेरै सुन्नुभयो होला, दिनु मान्छे 50-60-100 जना मान्छे नमारेको त दिनै हुँदैन थियो इरान इस्लामिक रिभोल्युसन पछाडि। त्यतिखेर कमजोर भएपछि सदाम हुसेनलाई फेरि अमेरिकाले उचाल्यो, यो के अचम्म इतिहास छ, त्यो चाहिँ रसियन अकुपेसन भएर अफगानिस्तानमा त्यसको विरुद्ध मुजाहिदिन र अलकायदा जन्माउने भने त पाकिस्तान सउदी अरेबिया र अमेरिका नै थोरै नै रसियाले जन्मा हो रसियन अकुपेसनको विरुद्धमा, त्यहाँ पनि उनीहरूले के गरे भन्नुहुन्छ सदाम हुसेनलाई उचालेको उनीहरूले नै हो, सारा पैसादेखि सउदी अरेबियाले कति पैसा दिएको उर्दी जारी गरेर छ सउदी अरेबियाले, सबै अरबी राष्ट्रहरूले सदाम हुसेनलाई पैसा दिनु इरानसित लड्न भनेर त्यतिखेर। अनि कहाँ उसले टार्गेट गर्यो कस्तो इन्ट्रेस्टिङ छ भन्नुहुन्छ भने कहाँ टार्गेट गर्यो भन्नुहुन्छ भने ठ्याक्कै त्यो 17 अरबमा जहाँ छु 50 किलोमिटरको मात्रै चाहिँ मतलब समुद्र किनारा छ नि त्यहाँदेखि पूर्वपट्टि चाहिँ पुरै करुण नदीको डेल्टा पर्छ इरान, करुण नदी निकै इरानको ठुलो नदीमध्ये हो करुण, पश्चिमी इरानको निकै लामो नदी हो, त्यो करुण नदीको डेल्टा र इमाम खुमेनी बन्दरगाह, इमाम खुमेनी बन्दरगाह र सादेन भन्ने त्यहाँ चाहिँ मतलब ठुलो लेक छ र नेसनल पार्क छ, त्यो क्षेत्रको वरिपरि चाहिँ के हो भन्नुहुन्छ भने इरानको लगभग 80% तेल र नेचुरल ग्यासको डिपोजिट किन्छ, आफ्नो सामुद्रिक इलाका पनि बढ्ने तेल र ग्यासको डिपोजिट पनि ल्याउन सकिन्छ भनेर पुरा सदाम हुसेनले लडाइँ गरेको कहीँ मासतिरपट्टि तपाईँ चाहिँ मतलब जस्तो कि सीमा क्षेत्रमा लडाइँ भयो भन्दा मास्लो क्षेत्र छ नि त जस्तो उसको चाहिँ इरानले कुर्दिस्तान भन्ने प्रान्त छ, वेस्ट अजरबैजान भन्ने अरे वेस्ट अजरबैजान भन्ने त्यो अजरबैजान भन्ने चाहिँ छुट्टै देश छ, वेस्ट अजरबैजान भनेको चाहिँ इरानको प्रान्त हो, वेस्ट अजरबैजान भन्ने प्रान्त छ त्यतापट्टि होइन उसको लडाइँ माथिल्लो क्षेत्र, उसको पुरै लडाइँ कहाँ भन्नुहुन्छ भने करुण नदीको वरिपरि कब्जा गर्नु जहाँ खुर्रम सहर भन्छ, खुर्रम सहरको वरिपरि कब्जा गर्ने करुण नदीको डेल्टा कब्जा गर्ने, त्यो कब्जा गरेपछि 80% तेल पनि कब्जा गरेर समुद्री इलाका पनि बढ्ने, 9-10 वर्ष युद्ध गराउँदाखेरि पनि अमेरिका र सउदी अरेबियाले जति बोके पनि इरानलाई हराउन सक्ने रहेछ, युद्ध भएको भइगएपछि लास्टमा केही नलागेर युद्ध विराम भयो।
अब उसलाई त जसरी भए पनि त्यो सामु अब सामुद्री किनारमा अडाइ चाहिँ भएन सलामुस उसले के गर्दै भन्नुहुन्छ भने अब त्यो के अरे मेरी बिल्ली मुस्से म्याउ भने जस्तो त्यत्रो इरानसितको चाहिँ लडाइँमा सहयोग गरेको कुवेतले पैसा दिदी सबभन्दा धेरै पैसा दिने मध्ये कुवेत थियो सलाम हुसेनलाई कुवेतले सामुद्री किनार झ्यापै कब्जा गरेर कुवेतलाई अकुपाई गर्यो कुवेत सानो राष्ट्र छ तर 500 किलोमिटरको उसको चाहिँ त कोस्टल एरिया छ इराक ठुलो राष्ट्र छ तर उसको चाहिँ 50 किलोमिटरको मात्र कोस्टल एरिया छ भने त्यो गल्फ त्यो पर्सियाको खाडीको सामुद्रिक किनारालाई चाहिँ मतलब कन्ट्रोल गर्नका लागि कसरी चाहिँ मतलब तीका राष्ट्रहरूको पनि सङ्घर्ष भइराखेको छ यो बहुतै महत्त्वपूर्ण कुरा छ र अब अहिले अब अर्को पक्षमा जाउँ यो चाहिँ अहिले ऐतिहासिक पृष्ठभूमिबाट किन चाहिँ पर्सियाको खाडी महत्त्वपूर्ण छ भनेर मैले भने अब अर्को इरानको चाहिँ के हो त यत्रो महत्त्व किन इरान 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 आजको होइन फर्स्ट ग्रेट वार पछाडि नै जब चाहिँ मतलब पहलवी हेर्ने चाहिँ 1920-21 चाहिँ इरानको सत्ता पहलवी वंशले लियो राजवंशले त्यतिखेर भने त्यस पछाडिको तपाईँले इतिहास धेरै पहिले त अब त्यो तपाईँ देवासुर सङ्ग्रामै त्यही एरियामा भयो त अब त्यसै महत्त्व त छँदैछ टाइग्रिस युफ्रेटिस करुण नदीकै वरिपरि चाहिँ सबभन्दा बढी लडाइँहरू भए पौराणिक लडाइँहरू भनिन्छ अब पछिल्लो अध्याय तपाईँले फर्स्ट ग्रेट वार पछाडि सेकेन्ड ग्रेट वारको कुरा गर्नुहुन्छ भने दोस्रो विश्वयुद्धको बेलामा के थियो त्यहाँ भने त्यहाँको राजा जुन थिए यो पछि विस्थापित राजा रेजा पहलवीका पिताजी के पहलवी भन्ने त्यहाँको शाहशाह चाहिँ जर्मन र जापानतिर लागे अब युएसएसआर स्टालिनलाई पनि घाँडो पश्चिमालाई पनि घाँडो किन घाँडो भन्नुहुन्छ भने टोटल कश्यप सागर र तपाईँको इभन ब्ल्याक सी र यो चाहिँ मतलब जुन हामीले अहिले मध्य एसिया भन्छौँ ती सबैको एक्सेस कहाँ हो त भन्दाखेरि इरान यसलाई चाहिँ युरेसिया क्षेत्र जुन भन्छ युरेसिया क्षेत्रलाई चाहिँ प्रोफेसर जोन म्याकेन्डर भन्ने बेलायती प्रोफेसर हुन्छ भन्नेको चाहिँ एउटा थ्योरी छ आइल्यान्ड र हटल्यान्ड थ्योरी अर्थात् पाइभोट ल्यान्ड र आइल्यान्ड थ्योरी उनले के भन्छ त्यो चाहिँ सबै पाइभोट ल्यान्ड अरे अरू बाँकी आइल्यान्ड जसले त्यो पाइभोट ल्यान्ड कब्जा गरेर त्यसले नै संसारमा राज्य गर्छ पानी र पाइभोट ल्यान्ड चाहिँ हटल्यान्ड चाहिँ कब्जा गर्नु पर्यो भन्ने उनको चाहिँ थ्योरी छ अब यो सबै पाइभोट ल्यान्डमा इरानबाटै एक्सेस छ एउटा अर्को कुरो के भने पर्सियन गल्फमा सबभन्दा धेरै जनसङ्ख्या भएको र सबभन्दा बहादुर राष्ट्र भने पनि इरानै हो आजदेखि होइन 4-4 इरानी सम्राटले त भारतै टोटल कब्जा गरेका हुन् मोहम्मद गजनीदेखि नादिर शाहसम्म उनीहरूले कब्जा गरेको एकदमै लडाका देश आफैमा पनि हो अहिले पनि अब लडाइँ गरि नै रहेका छ धेरैवटा लडाइँ र त्यस कारणले इरान चाहिँ त्यो क्षेत्र कब्जा गर्नका लागि आफ्नो पक्षमा चाहिँ अपरिहार्य थियो चाहिँ रुसलाई पनि युएसएसआरलाई पनि अमेरिकालाई पनि उनीहरू त एउटै प्याक्टबाट लडेका थिए युद्ध पछाडि ध्रुव अलग भयो तर युद्ध जापान र इटलीका विरुद्ध त एउटा हिटलरका विरुद्ध त एकै ठाउँ थिए उनीहरू अनि उनीहरूले के गरे भने यही रेजा पहलवीको बुवालाई बाबुलाई हटाएर छोरालाई राजा बनाए आफ्नो पक्षमा ल्याउनलाई अनि त्यस पछाडि त्यहाँ चाहिँ ठुलो कन्फ्लिक्ट के हो भने छोरा राजा कसरी हो भन्नुहुन्छ भने बाबुलाई हटाउने कुरा अमेरिकन र रसियनको कुरो मिलो बाबुलाई हटाएपछि रसियनहरू फेरि त्यहाँ चाहिँ समाजवादी व्यवस्था लागू गर्न खोज्ने अमेरिका त्यो हुन नदिने अनि इरानको तल्लो भाग जति नै अमेरिकाले त्यो छोरा राजालाई युवा राजा बनाएर कब्जा गरिहाल्यो माथि जुन चाहिँ कुर्दिस्तान वेस्ट अजरबैजान एरियाका चाहिँ अनि फेरि चाहिँ सोसलिस्ट राज्यमा भयो अनि फेरि अर्को चाहिँ मात्रै गृहयुद्ध सुरु भयो पछि सोसलिस्टहरू चाहिँ कम्युनिस्टहरू त्यहाँबाट हारेपछि अनि फेरि चाहिँ एकीकृत भयो रेजा पहलवी अनि रेजा पहलवी चाहिँ पुरै त्यस पछाडि अमेरिकाको
थियो र यति अब तर विकास र सामाजिक नीतिको कुराले गर्ने हो भने रेजा पौडेल धेरै चाहिँ प्रगतिशील थिए. प्रगतिशीलको चाहिँ अहिले नेपालमा लागेको प्राविधिक अर्थ चाहिँ नलगाउँ प्रगतिशील थिए. अनि उसले चाहिँ अघि मैले चिठीको कुरा गरेको थिएँ, राजा फैजललाई चिठी लेख्दाखेरि के भन्दा तिमी के गरे यस्तो यो जमानामा आएर डिस्कोथेक खोल डिस्कोहरू खोल्नु पऱ्यो त्यहाँ, मैले आएर चाहिँ स्कर्ट लगाएर हिँड्न दिनु पऱ्यो, यस्तो चाहिँ म त मध्ययुगीन शासन चलाउने हो भनेर फैजललाई चाहिँ उसले चिठी लेख्छ. ऊ त पुरै त्यतिखेर इरानमा सोसियल फ्रिडम त बुर्का ब्यान, अहिले त बुर्का बुर्का ब्यान उल्टो, अनि त्यहाँदेखि स्कर्ट लगाएर हिँड्न पाइने, केटिएनले सबैले पढ्न पाइने स्कुलमा, पुरै चाहिँ तेह्रमा डिस्कोहरू थिए, पुरै वेस्टर्नाइज गरे उसले डेभलपमेन्टमा. त्यो कुरो चाहिँ त अब चित्त बुझेन त्यहाँको ट्रेडिसनल सोसाइटीलाई. र राजा फैजलले उसलाई चिठी लेख्दा जे भनेको थियो त्यही हो, तिमी इलिसीको राजा होइन फ्रान्सको दरबार, तिमी तेह्रको राजा हो जहाँ 90% मुसलमानहरू चाहिँ अहिले पनि ट्रेडिसनल छन्, यो कुरो बुझेनौ भने तिमीले राजनीति छोड्नुपर्ने हुनसक्छ भनेर चिठी लेखिएको थियो राजा फैजलले भने जस्तै त्यस्तै भयो. अनि जब अमेरिका परस्त त्यो त सान साह त्यहाँबाट विस्तारित भए त्यस पछाडि त अब त्यो सान साहलाई चाहिँ रेजा पौडेलले समर्थन गरेको भनेर अब हामीले धेरै थाहा छ नि, 49 अमेरिकी बन्दकै बनायो, राप्तवासै कब्जा गरिदियो नि त विद्रोहीहरूले, त्यहाँ विद्रोही के भने शासन पनि उनीहरूकैमा थियो, राप्तवासमा 49 अमेरिकी बन्दकहरू राखे, कति गरेर छोडाउनु पऱ्यो तिनीहरूलाई, पछि जिमी कार्टरले लडाइँ गर्दा पनि जित्न सकेनन् त्यो बन्दक छोडाउने काममा. र त्यहाँदेखिको अहिलेसम्म अनवरत रूपमा चाहिँ इरानमाथि अमेरिकन प्रेसर भएको भइछ रेजिम चेन्ज गर्नका लागि, त्यसमा साउदी अरेबिया साझेदारी भएको भइछ त्यसमा. अनि अर्को पनि कुरा थियो हेर्नुहोस्, त्यतिखेर चाहिँ मतलब इरानलाई त्यो वरिपरिका अरू राष्ट्रहरू चाहिँ किन एक्ल्याए भनेर भन्छ, अर्को पनि प्रसङ्ग छ. त्यो प्रसङ्ग चाहिँ के हो भन्नुहुन्छ भने गल्फको स्टेटमा सान साह मोहम्मद रेजा पहलवी मात्रै एउटा यस्तो राष्ट्राध्यक्ष थियो जसले इजरायलकोलाई मान्यता दिएका थिए, इजरायललाई मान्यता दिएको थियो. त्यो कारणले चाहिँ साउदी अरेबियाको नेतृत्वमा उसको वरिपरि गोलबन्द गरे, यद्यपि अब साउदी अरेबिया ओएबी भनेर भन्छ, ओएबीहरूलाई त अब क्रिप्टो जियोज भनेर भन्छ अर्कातिरबाट. अब यहाँ अलिकति अर्को प्रसङ्ग गरौँ, त्यो पेन्टागन पेन्टागन भन्छन्, म मेरो चाहिँ आफ्नै पेन्टागन छ संसार नियन्त्रण गर्ने, अमेरिकाको रक्षा मन्त्रालय पेन्टागन होइन कि अर्को पेन्टागन छ मेरो चाहिँ. त्यो पेन्टागन चाहिँ के हो भन्नुहुन्छ भने पेन्टागनको एउटा पोइन्ट रिया साउदी अरेबिया, अर्को पोइन्ट तेल अभिभ अथवा एरुसलेम इजरायल, अर्को पोइन्ट भ्याटिकन अथवा रोम, तिनवटा पोइन्ट भयो, अर्को पोइन्ट लन्डन जसले संसारको फाइनेन्स कन्ट्रोल गर्छ, अर्को पोइन्ट वासिङटन जसले संसारको मिलिटरी कन्ट्रोल गर्छ, यी पाँचवटाको त गठजोड छ, यो पेन्टागन गठजोड छ जसले चाहिँ संसार कन्ट्रोल गर्छ, यो पेन्टागन गठजोड सबै इरानको विरुद्धमा छ, संसार कन्ट्रोल गर्ने मैले चाहिँ अर्को पेन्टागन मेरो लाई यसरी डिफाइन गर्छु, त्यसको विरुद्ध छ, त्यो चाहिँ इरानको विरुद्ध छ. अब इरानमा जसरी पनि आफू परस्त राज्य प्रणाली ल्याएपछि के हुन्छ भन्नुहुन्छ भने कश्यप सागरमाथिको पहुँचको, कश्यप सागरमाथिको पहुँच पुग्नु भनेको के हो भन्नुहुन्छ भने तपाईँले पुरै युरेसिया क्षेत्रको रिसोर्सेसमा तपाईँको पहुँच पुग्यो. इरान मास्तिरको सागर हो कश्यप सागर, इरानदेखि मास्तिरको जुन सागर देखिरहेको छ त कश्यप सागर क्यास्पियन छ, टर्की त कश्यप सागरमा टर्की पुग्दैन, अनि यता चाहिँ होइन अजरबैजान जर्जिया पनि पुग्दैन, अजरबैजान रुस अब तुर्किमेनिस्तान कजाकस्तान यति मात्रै हो, र अनि तर्कपट्टि इरान आज कि भोलि उनीहरूले चाहिँ यसलाई कसरी उपयोग गर्ने र शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने भनेर यिनीहरूको एउटा क्याप हुन्छ सही हुँदैछ आज भोलि कहिले भूमध्य सागरमा जोडिन होइन. अनि म भन्दैछु किन कश्यप सागर महत्त्वपूर्ण छ भन्नुहुन्छ भने एक त वरिपरिको रिसोर्सेस, अघि मैले रिसोर्सेसमा भने
कजाकस्तान तेलमा र ग्यासमा त छुनी छँदैछ, तुर्किमेनिस्तान पनि छँदैछ, सँगसँगै कजाकस्तानसित युरेनियम र रेयर अर्थ पनि छ। रेयर अर्थ भने के हो भने पेरियोडिक टेबलमा हेर्नु हो भने तल 12-13 इलिमेन्ट छ, त्यसलाई छुट्टै तल हुन्छ, त्यसलाई रेयर अर्थ भन्छ। त्यसमा तपाईँ टेन्टालियम लगायतका इलिमेन्टहरू छन्, तपाईँहरूलाई अब दर्शकलाई पनि त्यो सबै नाम भनिरहेको छ बोल होला, त टेन्टालियम भन्ने एउटा हुन्छ। त्यो टेन्टालियम भन्ने चाहिँ के हो भने अरू पनि छन् त्यस्ता, मैले एउटाको नाम लिएका 3-4 छन्। त्यो बिना चाहिँ कुनै पनि एटमिक वेपन र एटमिक इनर्जीको संयन्त्रै भन्न सक्छ। त्यस्तो के रिसर्चेस हो, नामै रिया संसारमा ज्यादै कम भयो, त्यो पनि त्यो एरियामा छ। र अर्को महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने जुन युरोपमा अस्ति चाहिँ ट्रम्पले एन्जेला मार्केललाई त चाहिँ रसियाको क्याप्टिभ भइस भनेर क्याप्टिभ शब्दै प्रयोग गरेका थिए, किनभने इनर्जीको कारणले। त्यो इनर्जी तेल र ग्यासको पाइपलाइन कहाँबाट जान्छ त भन्नुहुन्छ भने त्यो कजाकस्तानबाट सुरु हुन्छ। त्यो एउटा पाइप हुने, अर्को के छ भन्नुहुन्छ भने कजाकस्तान त ल्यान्डलक कन्ट्री हुनुपर्ने होइन, हेर्नुहोस् त तुर्किमेनिस्तान र कजाकस्तान ल्यान्डलक कन्ट्री हुनुपर्ने हो कि, तर ल्यान्डलक कन्ट्री किन होइन, होइन त कश्यप सागरकै वरिपरि मात्रै होइन, कश्यप सागर त त्यहीँ वरितिर पर्तिर जान्छ जहाज। त्यो कश्यप सागरमा चाहिँ के भने भोल्गा भन्ने नदी गएर मिसिन्छ, भोल्गा कश्यप सागरमा मिसिन्छ। त भोल्गाबाट भोल्गै भोल्गा पानी जहाजहरू जान्छन् र भोल्दोगाड भन्ने ठाउँबाट दुन भोल्गा लिक क्यानल छ, तपाईँहरू गुगल गरेर हेर्नु होला भोल्दोगाडमा। त्यो लिक क्यानलबाट दुन नदीबाटतिर जान्छ त्यो जहाज, त्यो दोन नदीबाट चाहिँ दोन नदी फेरि चाहिँ ब्ल्याक सीमा जान्छ, अनि ब्ल्याक सी त फेरि त्यो बोस्फोरस स्ट्रेटबाट भूमध्य सागरमा आउँछ। पुरै त्यो क्षेत्रलाई पानी जहाजबाट त्यो पनि यसरी लिङ्क गरिएको छ, पाइपबाट त लिङ्क गरेकै छ। र त्यो रिसोर्सेस रिच कन्ट्रीमा आफ्नो प्रेजेन्स चाहियो, अफगानिस्तानबाट उसले प्रेजेन्स जनाउन खोजेको थियो, त्यसलाई चाहिँ अमेरिकाले पुगेन अब, त्यसले अफगानिस्तानबाट मात्रै पुगेर, किनभने अफगानिस्तानको तलतिर पाकिस्तान छ होइन, अनि पाकिस्तानलाई पुरै, हुन त पाकिस्तानको आर्मी र आइएसआईमा पुरा अमेरिकाको कब्जा छ, पोलिटिसियनले केही भनेर हुँदैन। र अहिले नवाज शरीफ किन विस्थापित भयो भन्ने कुरा पनि म अहिले लिएर आउँछु, नवाज शरीफको प्रब्लम के हो, किन यत्रो दिनमा त जाइ लागेको छ सेना र आइएसआई र अदालत पनि नवाज शरीफमाथि, त्यो कुरा पनि म एकछिनमा भनौँला। त्यस कारण त्यो हिस्सामा प्रवेश गर्नका लागि चाहिँ इरान अपरिहार्य छ। अर्को के भने सभ्यतामाथिको कब्जा हो, इरान सिया हो, अरू सुन्नी छ, उसको अलग आइडेन्टिटी छ इरानको। त्यो आइडेन्टिटीमाथि चाहिँ मतलब सउदी अरेबियाहरूको चाहिँ मतलब पहिलेदेखिको उनीहरूको डिफरेन्सेस छँदैछ, अन्त अब युग युगदेखिको सभ्यता हो इरान, त्यसै कब्जा गर्न चाहिनैहाल्छ आजको सभ्यता होइन। अनि यी सारा कारणहरूले चाहिँ इरानमाथि चाहिँ नजर परेको छ। अब अर्को तपाईँको छ भने अब फ्युचरको कुरा, भविष्यको कुरा गर्नु हो भने अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मैले बारम्बार धेरै मान्छेहरूले यस कुरालाई नेपालीहरूले त्यति धेरै महत्त्व दिएको जस्तो लाग्दैन, यो सारा कुरा गरेर नेपाललाई के छ, हाम्रो रोजीरोटी चलेकै छ या छ त्यहाँ छ, नेपाललाई के मतलब छ भन्ने कुरा आयो। मतलब कसरी छ भन्ने कुरो त संविधानमा परेको एउटा शब्दले भारतलाई चित्त नबुझ्दाखेरि नाकाबन्दीमा नेपाललाई के मतलब हो भन्ने कुरो त अब होला नि, संविधानको एउटा शब्दले गर्दाखेरि। अनि भारत आफै पनि हामीहरूको तेल आपूर्ति गर्दा त भारतसितै आफै पनि तेल त छैन, अनि त स्टेट अफ हर्मुज जहाँबाट चाहिँ उसले त्यत्रो ठुलो इम्पोर्ट गर्छ त्यहाँ चोकिङ भयो भने र बबल मान्डपमा चोकिङ भयो भने भारतले तेल पाउँदैन नि, हामीलाई चाहिँ के दिन्छ त्यो। अनि अन्तर्राष्ट्रिय तेलको सप्लाईमा चाहिँ वार हुन थाल्यो, जताततै चोकिङ हुन थाल्यो भने त डिमान्ड एन्ड सप्लाईको आधारमा तेलको मूल्य माथि पुग्यो भने हामीले फेरि हाम्रो दैनिक गुजारा कस्तो चल्छ। तर यी सबै कुरा हामीहरू केही गर्न सक्छौँ सक्दैनौँ, तर हामीले कुरा बुझेर ग्लोबल पोलिटिक्स अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको बारेमा आफ्नो उपयुक्त नीति के अवलम्बन गर्नुपर्छ भनेर अग्रसर चाहिँ हुन सक्छ। जहिले पनि प्रतिक्रियात्मक भएर
तुरुन्तका कुरालाई मात्रै मध्यनजर गरेर हामीले विदेश नीति र आन्तरिक नीति निर्माण गरेर नै हामीले यो अहिलेसम्मको दुर्गति बिहोरेका हौँ। त्यस कारण नेपालसित पनि यी कुरा त जोडिन्छन्, संसारसित जोडिन्छन्। नेपाल संसारभन्दा बाहिर छ, नेपालसित पनि जोडिन्छ। अनि अरू देशका मान्छे अलिक धनी छन्, धेरै हुँदैका कठिनाइ पऱ्यो भने अलिक कठिनाइ सहन पनि सक्छन् पैसाको कारणले। हामी धेरै गरेको छौँ, कठिनाइ सहन हामीलाई गाह्रो हुन्छ, पीडा हामीलाई झन् बढी हुन्छ। त्यस कारण यी सबै कन्सर्नका विषय छन्। अब अर्को एउटा चाहिँ धेरै अब यही हामीहरू त के हामीले त धेरै लाटा बुङ्गा र अब चाहिँ के भने रिसाहा यात्री उहाँहरू नेपालीहरू रिस उठेपछि जस्तो अगन्तव्यतिर पनि जान तयार हो, लडिन्छ भन्ने हेक्का नराख्नु। त्यस कारण धेरैचोटि लडेका छन्, धेरैचोटि जिल्लतमा परेका छन्, मतलब छैन। तर भविष्यको जुन ऊर्जाको सोच, ऊर्जाका लागि त संसारमा धेरै ठुलो कन्फ्लिक्ट छ भनिराखेको छु। भविष्यको ऊर्जाको स्रोतको लागि कन्फ्लिक्ट छ र भविष्यमा ऊर्जाको स्रोतमा सबैभन्दा असुरक्षित क्षेत्र हो दक्षिण एसिया। यो एकदमै महत्त्वपूर्ण छ, दक्षिण एसिया सबैभन्दा असुरक्षित। भविष्य हामीले कसरी सुरक्षित गर्ने भन्ने कुरा पोलिसी अगाडि बढिरहेका छैन। मोदीजी आएपछि एउटा त्यो स्थिति भयो, नवाज शरीफसित मिलेर कसरी अगाडि बढ्ने भन्ने, अब म त्यस्तातिर प्रवेश गर्छु। भविष्यमा ऊर्जाको मुख्य स्रोत भनेको के हो भने एलएनजी, लिक्विफाइड नेचुरल ग्यास। त्यो ऊर्जाको स्रोतको लागि अब संसारका धेरैवटा द्वन्द्वहरू चाहिँ सुरु भएका छन् एलएनजीको कारणले, धेरैवटा द्वन्द्व। अब म तपाईँलाई चिन्न त पहिलो इरान, पाकिस्तान, मध्य एसिया र इन्डियाको कुरा गर्छु। इन्डियाको अहिले पनि, इन्डिया र चाइनाको कति छ भने 60% भन्दा बढी उनीहरूको इलेक्ट्रिसिटी र इनर्जीको स्रोत भनेको कोइला हो अहिले पनि। जबकि अमेरिका चाहिँ 46% नेचुरल ग्यासमा गइसक्यो, युरोपेलीहरू नेचुरल ग्यासमा गइसक्यो, कोइला लगभग लगभग अस्ति त बेलायतले एउटा उत्सवै मनायो कोइलाकोबाट निक्लिएको इनर्जी चाहिँ जिरो भएर त्यसले उसको एलएनजीबाट त्यति धेरै निकाल्यो, जर्मनले त्यति नै निकालेको छ। अनि उनीहरू कोइलालाई संसारको अब यो वातावरणको कुरा पनि आएको छ, कोइलालाई विस्थापित गर्नुपर्ने आवश्यक भइसकेको छ। र इलेक्ट्रिसिटी सस्तो चाहिँ नेचुरल ग्यासको हुने हुनाले अब इन्डिया पनि चाहिँ यो अब मनमोहन सिंह हुन्, अब चाहिँ उहाँलाई त अब त्यस्तो प्रौढ मान्छेलाई अरू के भन्नु, तर उहाँको नाम चाहिँ मनमोहन सिंह पनि भन्छन् क्या, मनमोहन होइन मनमोहन सिंह, टुप्पो लाग्ने जहिले है। अनि उहाँको पाला त्यत्रो कुरो भएन, तर मोदीजी आएपछि चाहिँ दुईवटा प्रोजेक्ट एक्सपेडाइट भयो, तिनवटा। पहिलो प्रोजेक्ट के आयो भने अब इनर्जीमा सेक्योर हुनुपर्छ भनेर उहाँले चाहिँ एउटा सी जिनपिङ, पुटिन र मोदीको मिटिङ भएको बेलामा पूर्वी, तिमीले जुन नेचुरल ग्यासको पूर्वी पाइपलाइन लिएर जाँदैछौ भनेर, चाइना जापानहरूलाई गर्नका लागि जुन पूर्वी पाइपलाइन चाहिँ लिएर जाँदैछ साइबेरियाको पूर्वी क्षेत्रतिर रसियाले, र त्यो पाइपलाइनबाट चाहिँ जब दाचिङसम्म भनौँ न चाहिँ जुन तपाईँले येलो सागर देख्नुहुन्छ, चाइनाको येलो सागर भनेको बेजिङको छेउमा एकदम भित्र पछ्या छ कि सागर, त्यो सागरको मासतिर हार्बिनको क्षेत्रसम्म आइपुगिसकेको छ, र कजाकिस्तानबाट अर्को पाइपलाइन पनि लिएर चाहिँ सिन्जियाङ लिएर जाने चाहिँ चाइनाको, त्यो पनि लगभग लगभग कम्प्लिसनको अध्यायमा पुगिसकेको छ। चाइनाले चाहिँ आफूलाई अब एलएनजी मार्फत धेरै सुरक्षित गर्नुपर्छ भनेर अगाडि बढिसकेको छ चाइनाले। स्टिल चाहिँ के भने 16 डाटा हेर्नु हो भने चाइना र इन्डियामा चाहिँ 4% एराउन्ड मात्रै नेचुरल ग्यासबाट उनीहरूको इनर्जी निक्लिएको छ, 60%भन्दा माथि चाहिँ कोइलीबाट छ अझै पनि, भने त्यो असुरक्षित अवस्था हो वातावरणीय रूपमा पनि, कस्टको रूपमा पनि, र ह्यान्डलिङ रूपमा पनि, भने तपाईँले कोइला धुलो सुलो सारा त्यस रूपले खाएको। र त्यतिखेर चाहिँ तिमीले जुन ठुलो पाइपलाइन
अब चिनको जनसङ्ख्या छ भने त साउथ इस्ट चाइना र साउथ चाइनामा बढी जनसङ्ख्या छ। त्यो साउथ चाइना र इस्ट चाइनामा त आउँछ आउँछ, त्यो आउँछ भने तिमीले चाहिँ त भारतसम्म कसरी पठाउने त्यसको बारेमा पनि सोचौँ भनेर प्रस्ताव राखेको छ एउटा। अर्को चाहिँ प्रस्ताव के छ भने टापी भन्ने छ, टापी त सुरु नै भइसक्यो। तुर्किमेनिस्तानको ग्यास फिल्डबाट अफगानिस्तान, अफगानिस्तानबाट पाकिस्तानको मुल्तान, मुल्तानबाट चाहिँ अनि दिल्ली लिएर आउँछ। त्यसले मात्रै पुग्दैन भनेर अर्को चाहिँ के छ भने आइपिआई, आइपिआई लाइन चाहिँ इरान, इरानबाट पाकिस्तानको मुल्तानमा ल्याएर त्यो तुर्किमेनिस्तानबाट आएको पाइपसित जोड्ने अनि त्यसलाई यता इन्डिया लिएर आउने। यो दुईवटा कुरामा चाहिँ नवाज शरीफ र जब चाहिँ मोदीको केमिस्ट्री मिलाइयो काहीँ न काहीँबाट, त्यस पछाडि नवाज शरीफका दुर्दिनहरू सुरु भए। बुझ्नुभयो भने इनर्जी र चाहिँ मतलब पा इनर्जी र सत्ता कसरी चाहिँ मतलब कुन डाइनामिक चाहिँ चलाइरहेको छ भने, त्यो कुरालाई बरकरार गर्नलाई चुनाव त भएको थिएन। अब त्यही स्थितिलाई अगाडि बढाउन सकिन्छ कि भनेर हालसालै मात्रै अब रुसले पनि हिन्द महासागरी आफ्नो नीतिलाई सार्वजनिक गरेको छ र रुसको इन्टेलिजेन्सको प्रमुख, इन्टेलिजेन्स प्रमुखको संयोजकत्वमा पाकिस्तानको इन्टेलिजेन्स र इरानको इन्टेलिजेन्स प्रमुखको भर्खरै एउटा चाहिँ मिटिङ भएको छ इस्लामाबादमा यो इलेक्सनको रिजल्ट आउनुभन्दा अगाडि, र युएसलाई चाहिँ अगाडि बढाउन चाहिँ रुसले अगाडि लिएर जान खोजिरहेको छ। त्यसमा किनभने रुसको स्वार्थ छ भने त्यहाँ त्यो पाइपलाइन भयो भने ग्यास पनि, रुसको ग्यास पनि चाहिँ ल्याएर तुर्किमेनिस्तान ल्याइदिएर पुग्यो नि त त्यही पाइपलाइनबाट यता आउँछ, उसको पनि चाहिँ मतलब इन्ट्रेस्ट छ। फेरि के भने इन्डियाको जियो पोलिटिकल कन्डिसन यस्तो छ कि एउटा पपुलेसन बजार यत्रो छ कि सबैलाई त्यो बजार पनि चाहिएको छ र इन्डियाको साथ सहयोग पनि चाहिएको छ। जियो पोलिटिकल त्यस्तो पोजिसनमा छ इन्डिया, त्यसमा म अलिक पछि प्रवेश गरौँ। र यसरी इनर्जीको सोर्सले चाहिँ तपाईँलाई चाहिँ अब यो पुरै यो क्षेत्रलाई यसरी प्रभावित पारेको छ। अब अर्को तपाईँलाई चाहिँ कुरा गरौँ, इरानको यसरी चाहिँ मतलब एक किसिमले हेजेमोनी स्थापित भएपछि इरानबाट कसरी पार पाउने भनेर फेरि इरानका विरोधीहरूले पनि गरिरहेका छन्। अब उनीहरूले पनि के गर्यो भने पहिले जसरी चाहिँ मतलब सदाम हुसेनको चाहिँ मतलब भन्दा पहिलेको राष्ट्रपतिले गरे त्यो लेसन लिएर साउदी अरेबियाले दुईवटा लाइन त बनाइसकेका छ, अस्ति पनि यसको मैले जिकिर गरेका थिएँ। एउटा लाइन चाहिँ उसको कुन के बन्दरगाह भन्छ यान्बो, लाल सागरको किनारमा पर्छ यान्बो बन्दरगाह, पूर्वी साउदी अरेबियाबाट यान्बोमा पाइपलाइन लगेर लगभग डेली 2 मिलियन ब्यारल जति चाहिँ उनले त्यहाँबाट सिपमेन्ट गर्छ। अर्को चाहिँ के गर्छ भने ठ्याक्कै सिरियालाई तैतिरबाट तर्काएर जोर्डनबाट छिराएर चाहिँ उसले लेबनानको पोर्ट प्रयोग गर्छ, सिडान पोर्ट, र त्यहाँबाट चाहिँ अर्को पाइपलाइन गर्छ। यसरी दुई ठाउँबाट बाइपास गरेको छ, तर उसको ट्रेडको भोल्युम जुन छ त्यो भोल्युमको आधारमा त 15-20% मात्रै छ, अनि अझै पनि स्टेट अफ हर्मुज त आयो। अनि युनाइटेड अरब इमिरातले चाहिँ के गरेको छ भने खोजिरहेको भन्छ, त्यो ओमनलाई त युनाइटेड अरब इमिरातले दुई भागमा बाँडिदिन्छ, एउटा स्टेट अफ हर्मुजतिरको एउटा सानो भाग र तलतिर मेनल्यान्ड ओमनमा, त्यसको बिचमा युएई नै पर्छ। उसले पनि के गरेको छ भने पर्सियाको खाडीबाट यता तलतिर चाहिँ फुजेरा भन्छ, फुजेरा भनेको हिन्द महासागरतिर पाइपलाइनबाट जोड्या छ। यसरी उनीहरूले पनि प्रयत्न गरिरहेका छन्, तर त्यो प्रयत्नले त्यतिले मात्रै पनि भएन। अनि अब अर्को चाहिँ के, अघि एउटा छुट्याएँ मैले, त्यो भन्न जरुरी छ, जुन इरान, पाकिस्तान र इन्डियाको बिचमा पाइपलाइनको कुरोमा नवाज शरीफको विस्थापन, नवाज शरीफ विस्थापित भएपछि त्यो चाहिँ कार्यान्वयनमा जाने अथवा सम्झौतामा जान सक्ने स्थिति भएन। नभएपछि हतार हतार इरानसित गएर चाहिँ मोदीले फेरि स्टेट अफ हर्मुजको डिप्सीबाट नै पाइपलाइन चाहिँ गुजरात लिएर आउने, त्यो चाहिँ मतलब प्रस्ताव गरेका छन्। अब यी सबै कुरामा जबसम्म इरानमा रेजिम चेन्ज भएर अमेरिकन, प्रो अमेरिकन भएर इनर्जीमाथि अमेरिकाको हैकम लाग्दैन तबसम्म यो काम हुने दिँदैन। अब
रेजिम चेन्ज गराउन त सुरु गरेका छन्, धेरै ठाउँमा विद्रोहका छोराहरू चाहिँ नाराबाजीहरू भइरहेका छ, इरानमा पनि अहिले अब हुन्छ कि हुँदैन थाहा छैन, तर इरानको रेजिम त जसरी पनि रसियाले टिकाउनु पऱ्यो नि, फेरि उसको इन्ट्रेस्टको कुरा छ। अब चेपारोमा सबभन्दा बढी परेको छ इन्डिया, अहिले सबभन्दा चेपारोमा परेको छ मोदी, त्यहाँको सत्ता परिवर्तन गर्ने मोदीको डिजाइन पनि छैन, त्यसको सहभागी पनि होइन। सहभागी नआउँदाखेरि अमेरिकाले एउटा कनिष्ठ कूटनीतिज्ञ त निकी हलेलाई पठाएर हप्काउँछ, बेन्जामिन नेतन्याहू आएर बेला हप्काउँछन्, हेर्नुहोस् कतिको हप्काई खाने, कति हप्काई खाने बेला चाहिँ के अरे मालदिप्सबाट चाहिँ तनाव बिहोर्नु परेको छ, बेला पाकिस्तानबाट तनाव बिहोर्नु परेको छ, हुँदा हुँदा नेपालबाट पनि तनाव बिहोर्नु परेको छ, नेपाललाई धरि साउदी अरेबियाले व्यवस्थापन गर्न थालेको छ पुरै, यति धेरै चाहिँ पाँचौँ उठाउँदो रहेछ साउदी अरेबिया नेपाल अहिले, र दुई नम्बर प्रदेशमा त यति पैसा आएको छ, पैसा लिनेहरूलाई म औँलो ठडाएर भन्छु कुनै दिन यो हल्ला हाल्नुहोस्। साउदीबाट कुनै दिन यो हल्ला हाल्नुहोस्, यो स्थिति छ। अब यसको चाहिँ के छ भने सबभन्दा रणनीतिक महत्त्व त तेलको व्यापारी ग्रुप भरै हो, त्यहाँ मान्छेहरू पनि बस्छन् कि अनि मान्छे छन्, हर्मुजमा मान्छे छन्, इरानियनहरूको पुरै आबादी भएको ठाउँ हो, निर्जन ठाउँ होइन, सहरै छ, हर्मुज सहरै छ त्यहाँ, अनि यतापट्टि पनि उसमै बस्छन् के ओमनमा पनि, र ओमनको के छ भन्नुहुन्छ भने एउटा डुकम बन्दरगाह छ, त्यो डुकम बन्दरगाहमा चाहिँ फेरि इन्डियाको नेभी छ, त्यो स्टेट अफ हर्मुजलाई नै उसले ताकेर राख्यो इन्डियाले पनि, अनि त्यहाँदेखि इन्डियाले चाहिँ बन्दरमा बासमा चाहिँ मतलब के अरे अर्को बन्दरगाह मैले बिर्सेँ, इरानमा बनाउँदैछ नि अर्को बन्दरगाह, त्यो पनि टार्गेट भनेको त्यही हर्मुज स्टेटमा आफूलाई सुरक्षित गर्न नै उसले पनि अगाडि बढिरहेका, अनि त्यहाँ नजा कि इरानसित लडाइँ गरेर साउदी अरेबिया र युएईसित मिलेर काम गर, होइन भने त्यहाँ नजा, हामी त जुन बारम्बारको भारतलाई दबाब छ स्टेट अफ हर्मुजमा, अब दबाब त अहिलेसम्म धानिरहेका छ, अब कसरी धान्छन्, र मलाई लाग्दैन कि 19 चुनावमा मोदीलाई धेरै सजिलै छोड्छन्, अब हामीलाई त के भयो चाहिँ मतलब अर्काको एउटा आँखा फुट्छ भने हामी त दुइटै आँखा फुटाउन तयार छौँ आफ्नो। यो पाकिस्तानको पनि त्यो बलुचिस्तानमा एउटा बन्दरगाह चाइनाले गदर बनाएको छ, गदर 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 उसको पनि त्यही त्यसको रकवानी हो, त्यसैको काउन्टर गर्नु, काउन्टर गर्नलाई उसको गदर पनि त्यही रकवानी हो, चाइनाको पनि त्यही मिल्छ, त्यो मात्रै होइन अब म हिन्द महासागरको कुरा जब चाइना रसिया अमे चाहिँ इन्डियादेखि लिएर अमेरिका सबैको चाहिँ जुन कन्फन्टेसन अब स्टेट अफ हर्मुज र पर्सियाको खाडी पछाडि, अब अर्को विषय त हाम्रो चाहिँ हिन्द महासागरीय क्षेत्रको अहिलेको टक्राव, अब फोर्थ चौथो विषय हुन्छ त्यसमा चाहिँ त्यो कुरा आउँछ, गदरको कुरा पनि आउँछ, बन्दर अब्बास अब त्यो छब्बर इन्डियाले अहिले छब्बर बन्दरगाह इन्डियाको प्रेजेन्स भएको इरान इरानमा, अब इन्डिया चाहिँ मतलब इरानलाई अहिले छोड्नै सक्दैन, कस्तो गाह्रो छ भन्नुहुन्छ भने यो रखाई स्टेटबाट चाइना र इन्डिया दुइटैले चाहिँ नेचुरल ग्यास ल्याउने कोसिस गरे बर्मा टी क्राइसिस, अचम्मको छ त उसले रखाई स्टेटबाट खुन्मिनसम्म पाइपलाइन लाने भनेर चाइनाले पनि गर्यो, रखाई स्टेटबाट यता चाहिँ पाइपलाइन लिएर आउने कि इन्डियाबाट नजिकै पऱ्यो नि त, बङ्गालतिर लिएर आउनु, उडिसातिर लिएर आउनु, यता लिएर आउने भने इन्डियाको पनि रह्यो, अब त्यहाँ रखाई स्टेटमा अल अफ सडन चाहिँ प्रब्लम क्रिएट भयो, हेर्नुहोस् बर्माको रखाई स्टेटमा कपिलेश्वरको प्रब्लम क्रिएट भयो, रोहिङ्गा अनि त्यो प्रब्लम क्रिएट हुँदाखेरि चाइना र इन्डिया किन एक ठाउँ बस्यो त, यो कारण हो नि त, एउटै पोलिसी रह्यो नि रोहिङ्गा मुस्लिममाथि चाइना र इन्डियाको, यो कारण, अनि जहाँबाट चाहिँ मतलब तपाईँको इनर्जीको स्रोत रिसर्च चाहिँ प्राप्त गर्न खोज्यो तिन खिचलो भइहाल्छ यी दुइटाले,
चाइनाले उची सिमी गर्न अलिक सक्छ, चाइना धेरै सक्षम छ। अब इन्डियनहरूलाई छैन हैरानीका हैरान, गाली त्यतिकै खाएको छ, हैरानी त्यतिकै पुगेको छ, बुद्धि त्यतिकै पुगेको छैन। आज यति बेला कति मिनट भयो? 50 मिनट भयो। आज धेरै भएछ छ, 34 जना इराक शक्तिशाली छ। एक त जनसङ्ख्या नै शक्ति हो, 8 करोड, यसै पनि सैन्य शक्तिमा इजरायल त यी सबैभन्दा माथि छ। अनि अर्को सेनामा पनि अब 5-6 लाख सेना भएको चाहिँ मतलब राष्ट्र चाहिँ इरान, त्यसको आधी मात्रै सेना छ, लगभग ओमानसँग मात्रै। कुनै पनि युएनले चुक्ली आएर दिँदैन, त एक्लैजना पाउँदैन भनेर। तिनवटा आइल्यान्डको विवाद छ, त्यो यस्तो क्रिटिकल विवाद छ, अहिले तपाईँ ठ्याक्क पाउनु। तिनवटा आइल्यान्डको विवाद यति क्रिटिकल छ कि त्यो त 2-3 चोटि उनीहरू त भिडिसकेका छन्। त्यो साउदी अरेबिया इन्स्टिट्युट जनसङ्ख्या धेरै छ, छैन 3 करोड जति जनसङ्ख्या हो साउदी अरेबियाको। जस्तो अस्ति भर्खर शक्तिको आधार के हो साउदी अरेबिया, क्यानाडालाई समेत हम्लाउन सक्यो, अब शक्तिको आधार के हो त, के आखिर किन शक्तिशाली भयो? अब तपाईँलाई यो चाहिँ भनेको के हो भने, यो शक्ति जुन छ, पावर अफ सिभिलाइजेसन, इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पावर इन द वर्ल्ड, पावर अफ सिभिलाइजेसन। त्यो भने के हो भन्नुहुन्छ भने, संसारको सिभिलाइजेसनहरू दुईवटा भागमा विभाजित छ बोर्डर स्पेक्ट्रममा। एउटालाई हामीले अब्राहमिक सिभिलाइजेसन भन्छौँ, अर्को चाहिँ हामीहरू त ओम सिभिलाइजेसन भन्छौँ। जसले ओमलाई पवित्र ध्वनि मान्छ, जो पूर्वीय भनौँ, हामी जापानीदेखि लिएर हामी चाहिँ मतलब हिन्दूहरूसँग भनौँ न, ओम सिभिलाइजेसन भनौँ, अर्को अब्राहमिक सिभिलाइजेसन। अब्राहमिक सिभिलाइजेसनका तिनवटा चाहिँ मतलब कन्ट्रोल गर्ने चाहिँ मतलब स्पट छ। एउटा स्पट हो तेल अभिभ एरुसलेम, जसले ज्युजहरू जियोनिस्ट संसारमा पैसा पोसित छ, पैसा भन्दा पनि सम्पत्ति भन्नु क्या, के अरे गर्छन् अरे ज्युजहरूले भने, दे कलेक्ट द प्रिसियस मेटल एन्ड प्रिसियस थिङ्स डायमन्ड एटसेट्रा एन्ड दे विल प्रोभाइड यु ए मिनिङलेस पिस अफ पेपर विच इज कम करेन्सी नोट। सम्पत्ति मुद्दोरहेछ रुट चाइल्डहरू संसारका रुट चाइल्ड भन्नुहुन्छ कि तपाईँको वारेन बफेट भन्नुहुन्छ कि मार्क जुकरबर्ग भन्नुहुन्छ कि बिल गेट्स भन्नुहुन्छ कि अल आर ज्युज, जर्ज सोरस भन्नुहुन्छ कि माइकल ब्लुमबर्ग भन्नुहुन्छ कि माइकल डेल भन्नु, डेलको होइन होइन डेल भन्नुहुन्छ, अल आर ज्युज हजुर रक मेलर चाहिँ होइन, तर प्रोटेस्टेन्ट जियोनिजम भनौँ न तिनीहरू जियोनिस्टहरू नै हुन्थ्यो। अनि ऊ चाहिँ फेरि फोर्ड चाहिँ एन्टिसेमेटिक जिउ विरोधी फोर्ड, एउटा कन्ट्रोल गर्छ कसले, एरुसलेमले। किन एरुसलेमले कन्ट्रोल गर्छ भने, एरुसलेम इज सेन्टर अफ द जियोनिस्ट सिभिलाइजेसन। अर्को कन्ट्रोल गर्छ कि भ्याटिकन कति छ, एउटा वार्ड होइन हाम्रो भाषामा भन्ने भने रोमको एउटा वार्ड रोम छ, त भ्याटिकन इज कन्ट्रोलिङ द वर्ल्ड। किन, किन भनेको चाहिँ क्रिस्चियनिटीको सिभिलाइजेसनको सेन्टर। अर्को के छ भने, रियादले कन्ट्रोल किन गर्छ भने, मक्का र मदिना साउदी अरेबियामा थियो भने साउदी अरेबिया के हुन्छ, तेल त हुन्थ्यो, तेल त अल्छि पनि छ नि, भेनेजुएला यसरी छ नि, तेल भेनेजुएला संसार कन्ट्रोल गर्न सक्छ तेल छ भने, किन कन्ट्रोल गर्छ भने, मक्का र मदिना उचित छ कि, हो त यो आयतुल्ला रुहुल्लाह खुमेनीले भने जस्तो मक्का र मदिना साउदी अरेबिया चाहिँ ओआइबीहरूसित छ, यिनीहरूबाट मुक्त गर्नुपर्छ भनेर ओआइबीको विरुद्ध वार डिक्लियर गराएको थियो एकचोटि। ओआइबी भनेको चाहिँ साउदी अरेबियाको राजघरानाको धर्म क्या, जस्तो हामीहरू हिन्दू त भन्छौँ, हिन्दू त ब्रोडर स्पेक्ट्रममा हो, यहीँबाट कृष्ण प्रणामी यी छन् नि त होइन, वैष्णव शैव शाक्त भने जस्तो छैन, त्यस्तै गरेर इस्लाममा एउटा ओआइबी भन्ने छ, ओआइबीको विरुद्ध युद्ध गर्नुपर्छ भनेर भनेका थिए। त मक्का र मदिनाको भएको हुनाले सबभन्दा ठुलो केन्द्रको रूपमा त विकसित भएर त्यो पावर अफ सिभिलाइजेसन भयो क्या साउदी अरेबियासित। अब
स्थितिबाट हामीहरू चाहिँ कसरी वञ्चित भयौँ भने अङ्ग्रेजले त बेसकर रुल गरेर भारतलाई धेरै तहस नहस गरे, पहिले मुसलमानले तहस नहस गरे, चारा दिने पृथ्वीराज चौहान मरेपछि त भारत त जहिले तहिले पराधीनै मात्रै त हो नि। जब गजनीले गजनीले पृथ्वीराज चौहानलाई मारे त्यस पछाडि भारत त सम्पूर्ण पूर्ण रूपबाट पराधीन बनेको छ अहिले। उसका सम्पूर्ण सिभिलाइजेसनको सेन्टर हुने औकात नष्ट भयो। तर हामीसित के थियो भन्नुहुन्छ भने लुम्बिनी पनि हामीसँग थियो, पशुपति र हिमवत खण्ड हामीसित थियो, र नेपाललाई हामीहरूले अर्को मक्का अर्थात् अर्को यरुसलम बनाउन सक्थ्यौँ, सम्पूर्ण ओम सेटको सेन्टर अफ सिभिलाइजेसन हुन सक्थ्यो र पावर अफ सिभिलाइजेसन हामीसित प्राप्त हुन सक्थ्यो सानो देश भए पनि। द्याट अपर्च्युनिटी वी लस्ट बिकज अफ सिङ्गल होल हिन्दुइजम भन्दा सेकुलरिजमले हामी समाप्त। अब हामीसित पावर अफ सिभिलाइजेसन कहिले पनि हुँदैन। बरु चाहिँ मतलब अब दुई चार वर्ष मोदी जस्तोले शासन गर्यो भने बनारस होला, फेरि उतातिर त नि हरिद्वारतिर जाला। बुद्धका पनि चारवटा धाम मध्ये तिनवटा धाम उतै छन्, सिद्धार्थ गौतम नै यहाँ जन्मियो, बुद्ध हुँदा उही पुगेर बुद्ध भएका कया पुगेर भनौँ भने फेरि हिर्काउला भन्ने डर छ। आफू उल्टो काम गर्ने फेरि त उल्टो काम हो भन्नेलाई हिर्काउने, हाम्रो बुद्धि पनि त्यस्तो छ। त्यस कारण साउदी अरेबिया यति शक्तिशाली र इजरायल यति शक्तिशाली हुनुको पछाडिको प्रमुख कारणै भनेको पावर अफ सिभिलाइजेसन भएर हामीहरूले चाहिँ पावर अफ सिभिलाइजेसन हुने औकात हाम्रै दुर्बुद्धिले प्रगतिशीलता र अग्रगमनको नाममा आत्महत्या गर्यौँ, यो दुर्भाग्यपूर्ण कुरा हो। यो पावर अफ सिभिलाइजेसनले फिजिकल स्ट्रेन्थमा ठ्याक्कै कागज स्ट्राइक गर्छ, स्ट्रेन्थ गर्छ। अल्टिमेटली के भने माटोको शक्ति हुँदैन, शक्ति टाउको हुन्छ। कतिवटा टाउकालाई तपाईँको भूमिले गोडाउन गराउन सक्छ, निउडाउन सक्छ। मक्कामा केही भयो भने इन्डोनेसिया लड्न आउँछ कि आउँदैन? मक्कामा तलमाथि भयो भने इन्डोनेसिया लड्न आउँछ कि आउँदैन? सोमालिया लड्न आउँछ कि आउँदैन? मुरको लडन आउँछ कि आउँदैन? त्यो हो पावर अफ सिभिलाइजेसन। सबै त बोस्निया हर्जगोभिनाको मुस्लिम पूर्वपट्टि गरेर टाउको निहुराउँछ होइन? त्यो भने त लाल सागरमा टाउको निहुराएको पनि होइन होला, पर्सियाको खाडीका लागि टाउको निहुराएको त होइन, त्यो त मक्का र मदिनाका लागि टाउको निहुराएको हो नि। भारत र नेपालको मुस्लिमले पश्चिमपट्टिबाट चाहिँ त बोडाम टाउको निहुराउँछ, त्यो पश्चिमपट्टि निहुराएको भनेको त थोरै चाहिँ सिन्धु नदीका लागि निहुराएको हो, त्यो त मक्का र मदिनाका लागि निहुराएको हो नि। त कत्रो पावर साउदी अरेबियाका लागि भोलि लड्न मलाई चाहियो त मुजाहिदिनहरू चाहियो भनेर संसारभरिको मुसलमानहरू मक्का र मदिनाका लागि जान्छ, त्यो हो पावर। माटोको पावर होइन टाउको पावरलाई नियन्त्रण गर्छ पावर अफ सिभिलाइजेसन।